हेलो साथीहरु, तपाईहरुलाई फेरि पनि यो मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म नयाँ भिडियोको साथ तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज चाहिँ मैले भेज थुक्पाको सुप कसरी बनाउने भन्ने विषयमा भिडियो लिएर आएकी छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनु होला। साथै लाइक, शेयर र सब्स्क्राइब पनि गर्न नभुल्नु होला। मैले चाहिँ यहाँ भेज थुक्पा बनाउँदाखेरि चाहिने आवश्यक सामग्रीहरू तयार पारेकी छु। यहाँ चाहिँ उसिनेको आलु अनि हरियो खुर्सानी काटेको, धनिया अनि यहाँ काटेको गाजर, हरियो मटर, एउटा मिडियम साइजको प्याज लाई काटेर राखेको छु। यहाँ चाहिँ अदुवा, लसुन र हरियो खुर्सानी पिसेर राखेको छु। साथै यसमा मिडियम साइजको 3टा टमाटरलाई पनि काटेर राखेको छु। अब मैले यहाँ एउटा कराईलाई बसालेको छु। यसलाई ततुन्जेलसम्म यतिकै राख्दिने। अब यो कराई पनि ततिसकेको छ। अब यसमा म थोरै तेल लगाइदिन्छु। तेल लगाइदिएपछि यसलाई यतिकै छोडिदिने केही बेरसम्म। अब तेल पनि ततिसक्यो। यसमा म थोरै जिरा लाउँदैछु। यसलाई हल्का पहेँलो भइन्जेलसम्म राख्ने। र यहाँ जिरा पहेँलो भइसकेको छ। अब यसमा मैले प्याज लगाइदिए। प्याजलाई हल्का यतिकै चलाइदिने। अब यो प्याजलाई हल्का डढाउने। अब प्याज डढिसकेको छ। प्याज डढिसकेपछि यसमा हल्का बेसार लगाइदिए। त्यसपछि यसलाई एकचोटि चलाइदिए। त्यसपछि यसमा अघि काटेको हरियो खुर्सानी लगाइदिए। अब यसलाई पनि केही बेर यतिकै राखिदिए। त्यसैलाई एकचोटि फेरि चलाइदिए। यतिकै चलाएर मैले छोडिदिए। अब फेरि यसलाई हल्का चलाइदिए। यसमा अब मैले अघि काटेर राखेको टमाटरलाई पनि लगाइदिए। अब यसलाई यतिकै चलाइदिए। यसलाई चलाएर अब यतिकै छोडिदिने। अब यसलाई यतिकै चलाएर मैले छोडिदिए। अब यसलाई फेरि पनि हल्का पाके जस्तो भएपछि चलाइदिने। अब यसलाई चलाइसकेपछि पाकुन्जेलसम्म यतिकै छोडिदिने। अब यो टमाटर पुरै पाकिसकेको छ। अब यसलाई चलाएर हल्का ढुट्टाए जस्तो गर्दै चलाइदिने। अब यतिकै केही बेरसम्म छोडिदिने। अब पुरै टमाटरको
हल्का पानी आइसकेको छ। अब यसमा म अदुवा लसुन र पिसेको हरियो खोर्सानी लाउँदैछु। यसलाई मजाले चलाइदिन्छु। यसलाई हल्का ढुटाए जस्तो पनि गरिदिन्छु। अब यसलाई चलाइसकेर यतिकै केही समयसम्म छोडिदिने। अब यतिकै चलाएर यसलाई केही समय छोडिदिए। यसमाथि हल्का मैले 2 चम्चा नुन राखेँ। तपाईहरुले पनि आफ्नो आवश्यक अनुसार राख्न सक्नुहुन्छ। मैले अब यहाँ 2 चम्चा नुन लाएर चलाइदिए। अब यसलाई चलाएर यसबाट सेन्ट नआउन्जेलसम्म यतिकै छोडिदिए। अब यसबाट पुरै सेन्ट आउन थालिसकेको छ। अब यसलाई हल्का चलाइदिए र यतिकै छोडिदिए। अब यसमाथि मैले 2 चम्चा ढिलो खोर्सानी लगाइदिएँ र मजाले चलाइदिएँ। अब यसलाई यतिकै चलाइसकेपछि छोडिदिएँ। अब यसलाई मैले फेरि चलाइदिएँ। अब यो चलाइदिइसकेपछि मैले अघि काटेर राखेको आलुलाई लगाइदिएँ। अब यसलाई पनि मजाले चलाइदिएँ। यसलाई चलाएर अब 4-5 मिनट जति यतिकै राखिदिने। त्यसपछि आलु लगाइसकेपछि यो अलि सुक्खा हुन्छ। त्यसमाथि हल्का पानी छम्केर मजाले चलाइदिने। त्यसपछि आलुलाई हल्का टुक्राइ जस्तो गरेर अलिक बेरसम्म चलाइराख्ने र यसलाई एकछिन छोडिदिने। अब आलु पुरै पाकेर आधीसम्म धुटिसकेको छ। यसलाई मजाले चलाइदिने। यसलाई चलाइदिइसकेपछि हल्का यतिकै पानीलाई सुक्न दिने। अब पानी पनि पुरै सुकिसकेको छ। अब यसलाई पनि हल्का चलाइदिए। अनि यसमाथि मैले अघि काटेर राखेको धनिया हल्का लगाइदिए र मजाले चलाइदिए। अब चलाएर केही बेर यतिकै छोडिदिए। अब फेरि यसलाई चलाइदिए। यसलाई चलाइदिइसकेपछि म यसमाथि 2 कप आधी पानी लगाइदिए र यसलाई मजाले चलाइदिए। तपाईहरु पनि आफ्नो आवश्यक अनुसार पानी लगाएर सुप बनाउन सक्नुहुन्छ। अब यो पानी लगाइसकेपछि हल्का चलाएर त्यसमाथि हरियो मटर लगाइदिए। हरियो मटर पानी लगाइसकेपछि लगाउँदा आधी मात्र पाक्छ। अब थुक्पामा हरियो मटर आधी मात्र पाकेको मलाई चाहिँ साह्रै मन पर्छ। अब यसलाई हल्का चलाएर यतिकै केही बेरसम्म उम्लिन दिने। अब यसमा अन्तिममा थुक्पामाथि लाउनलाई मैले थोरै धनिया,
थोरै प्याज, घरकै कागती, अनि थोरै गाजर र थोरै हरियो खुर्सानी काटेर राखेको छु। अब थुक्पा पुरै रेडी भइसकेको छ। यसमाथि मैले धनिया, प्याज, हरियो खुर्सानी, गाजर अनि कागती राखेको छु।